मैले त सोचेको पनि थिएन हो, बोतलहरू बेचेर पनि यति धेरै पैसा कमाउन सकिन्छ भनेर त। हेलो गाइस, वेलकम ब्याक टु माई मिनी ब्लग। होप हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। मैले चाहिँ दिनका दिन एक बोतल गर्दै भन्ने यसरी जम्मा गरेको थिएँ होइन। बोतलहरू चाहिँ यति धेरै भइसकेको रहेछ, त्यही भएर जान लाग्यो आज म बोतलहरू बेच्न। मैले यो बोतलहरू एक दुईटा गर्दा गर्दै यसरी जम्मा गरिरहेको थिएँ। आज चाहिँ बेच्न लगौँ भनेर कि साथीहरू। त्यसपछि मैले बोतलहरूलाई बोरामा राख्न सुरु गरेँ। घाम पनि यति चर्को लागेको थियो कि गाइस, ओहो पसिनै आउने कि एकैछिनमा है। हजुरहरूको चाहिँ के कस्तो छ कुन्नी? यहाँ त गर्मी बढेर बस्नु खानु छैन हो साथीहरू। सानीले फेरि च्याउच्याउ बनाइसकेछन्। त्यसपछि खान लाग्यो म च्याउच्याउ खाइसकेपछि लाग्यो म फेरि बोतल बनाउन। सबै बोतलहरूलाई बोरामा प्याक गरिसकेपछि पालो अब गट्टाहरूलाई यसरी बान्ने। सब गट्टा र बोतलहरूलाई प्याकिङ गरिसकेपछि पालो रह्यो अब यसलाई गाडीमा लोड गर्ने। सानी र मैले फटाफट रूपमा गाडीमा लोड गरिहाल्यौँ। लोडहरू गरिसकेपछि लाग्यौँ हामी कबारतिर। हतारमा अगाडि गएको त साथीहरू उकालोमा पाङ्रा परेर है जाँदै गएन कि यस्तो भएको थियो हालत त कुरै नगरौँ के। जसो तसो गरेर बल्ल बल्ल थेलालाई बाहिर निकालिहालेँ। मनमा हल्का एक्साइटेड पनि थियो कि यति धेरै बोतलहरू रहेको छ कति कमाइ हुन्छ भनेर। गुडाउँदा आइपुगेँ म कबाडमा। त्यसपछि सबै बोतलहरूलाई लगेँ मैले भित्र जोख्न। सब बोतल र गट्टाहरू बेचिसकेपछि पैसा चाहिँ यति भएको थियो कि साथीहरू। त मेरो सानी फेरि हेर त कति धेरै खुसी भएको पैसा देखेर बाबा। त्यसपछि सानीलाई पैसा दिएर हामी फर्क्यौँ घरतिर। सानीको फेरि खुसीको सीमै थिएन कि आज त बाबा यति धेरै खुसी भएको मेरो सानी त। ल त गाइज आजलाई चाहिँ यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा है त। ल बाई बाई।